Hello, hello. धेरै स्टुडेन्ट त आज टेन्सनमा होला। आज रिजल्ट आयो नि त, रिजल्ट म्याथमा डी आउँदा सी दिन मिल्छ कि मिल्दैन? मिल्दैन। ल सुन है, आज हामी के गर्दैछौँ? प्रिपरेसन अफ कार्बोक्सिलिक एसिड। प्रिपरेसन अफ के भन? कार्बोक्सिलिक एसिड। बासैन ल न, प्रिपरेसन अफ के भन? कार्बोक्सिलिक एसिड। प्रिपरेसन अफ के भन त? कार्बोक्सिलिक एसिड। त कसैलाई के डाउट छ भने ह्यान्ड रेज गर्नु है। कसैलाई के डाउट छ, के सोध्न मन लाग्यो भने ह्यान्ड रेज गर्नु है त। ल फर्स्टमा लेख त, फर्स्टमा लेख अक्सिडेसन अफ अल्किन। अक्सिडेसन, प्याराफिन भनेको के हो? प्याराफिन भनेको अल्केन हो। अल्केनलाई हामी के भन्छौँ? प्याराफिन भन्छौँ है। सो लेख त अक्सिडेसन अफ अल्किन। अल्किनको के भन त? अक्सिडेसन। अक्सिडेसन अफ अल्किन। अल्किनलाई के गरौँ? अक्सिडेसन गरौँ। सो दिस इज अल्किन। ध्यान सुन है, दिस इज के भन? अल्किन। CH3 CH डबल बन्ड CH CH2 CH2 के भन त? CH3। अर्के है, नेमले के पोस्ट गरेको छ एउटा MEC इलिजिबिलिटी एज पर लास्ट विभिन्न MBBS 2.5 CGPA आउनु पर्यो के? 2.4 आउनु पर्यो। फिजिक्स, केमिस्ट्री र बायोलोजी विषयमा अध्ययन गरी प्रमाणित प्रतिबद्धता तथा विज्ञान समग्रमा 2.4 भनेको 50% हो। 50% छोडिदिए। अलि हामी एकछिन पढौँ है। ल न, अक्सिडेसन अफ के भन? अल्किन। अल्किनको के भन? अक्सिडेसन। टेल मी अक्सिडेसन अफ के भन त? अल्किन। हेलो हेलो, अक्सिडेसन अफ के भन? अल्किन। मेरो ओभरअल A+ आयो, तर बायोमा C+ आयो। आई क्यान एप्लाई फर बङ्गलादेश अर नट सर? आई क्यान एप्लाई फर बङ्गला। त्यो स्पेसिफिक हेर न, एकचोटि बङ्गलादेशको बारेमा स्पेसिफिक हेर है। आज यो जवाब दिँदा दिँदा म थाकिसकेँ कि। ल न सुन, यो हाम्रो कम्पाउन्ड के भन? अल्किन हो। अल्किनलाई हामी के गरौँ? अक्सिडेसन गरौँ। अक्सिडेसन गरौँ। KMNO4 KMNO4H+, अथवा रिएक्सन गरेर केसँग थाहा छ? K2Cr2O7 K2Cr2O7 के भन? H+, अथवा के गरेर थाहा छ? अक्सिडेटिभ ओजोन लाइसिस गर। O3 अनि के भन त? वाटर। दिस इज अक्सिडेटिभ, दिस इज नट रिडक्टिभ। ल न, अक्सिडेटिभ भनेको कस्तो भन त? O3 वाटर। तर O3 वाटर जिङ्क लियो भने यो के होला? रिडक्टिभ होला। सो दिस इज अल्किन। अल्किनलाई हामी के गरौँ? अक्सिडेसन गरौँ। यो के भन त? अल्किन हो। अल्किनलाई हामी के गरौँ? अक्सिडेसन गरौँ। KMNO4H+, K2Cr2O7H+, अथवा के गर भन त? अक्सिडेटिभ ओजोन लाइसिस गर। र यो रिएक्सन गर्ने कसरी? ध्यान दिनु न, यो बललाई के गर? ब्रेक गर। अक्सिजन अक्सिजन जोड। बललाई ब्रेक गर, अक्सिजन अक्सिजन जोड। थाहा छ? फेरि अर्को पनि के गर? अक्सिजन अक्सिजन जोड। दुईटा अक्सिजन जोड्नु पर्यो। यहाँबाट के भन्छ भन? एसिटिक एसिड। यहाँबाट के भन्छ भन? प्रोपेनोइक एसिड। यसको आन्सर के हो थाहा छ? यसको आन्सर यो हेर, CH3COOH इथेनोइक एसिड प्लस के हो थाहा छ? CH3
CH2 COOH प्रोपेनोइक एसिड एउटा मोलिक्युल के भन त इथेनोइक एसिड को एउटा मोलिक्युल के भन इथेनोइक एसिड को अर्को मोलिक्युल के भन त प्रोपेनोइक एसिड one molecule के भन इथेनोइक एसिड another molecule के भन त प्रोपेनोइक एसिड बुझ्नु भएको छ यहाँसम्म हेलो गाइज बुझ्नु भएको छ ल त्यस्तै म एउटा अर्को अल्किन दिइरहेको छु ल यो अल्किनलाई हामी के गरौँ अक्सिडेसन गरौँ CH3C CH3 डबल बन्ड CH CH3 सेम कन्डिसन ल न यहाँ गऱ्यो भने के हुन्छ थाहा छ यहाँबाट के भन्छ थाहा छ किटोन भन्छ टेल यहाँबाट हामीले के पाउँछौँ किटोनको फर्दर अक्सिडेसन हुन्छ कि हुँदैन रुम टेम्परेचरमा ल भन किटोनको फर्दर अक्सिडेसन हुन्छ कि हुँदैन रुम टेम्परेचरमा हुँदैन सो तिमी के गर किटोनलाई किटोन बनाऊ किटोनलाई किटोनमा छोडिदिने अनि यो जुन एल्डिहाइड भन्छ नि एल्डिहाइडलाई के गरिदिने भन त अक्सिडेसन गरिदिने सो यसको आन्सर के हो थाहा छ CH3 कार्बन डबल बन्ड O CH3 एसिटोन प्लस यो पार्टबाट हामी के गर्छौँ एसिटिक एसिड बनाउँछौँ CH3 COOH ल ठीक छ यहाँसम्म ठीक छ हेलो गाइज हेलो सो थाहा छ कुनै पनि अल्किनलाई के गर अक्सिडेसन गर मतलब रियाक्सन गर केसँग रियाक्सन गर भन KMNO4H+ केसँग रियाक्सन गर K2Cr2O7H+ केसँग रियाक्सन गर भन O3H2O केसँग भन त O3H2O टेल मी यो O3H2O भन्ने कुन रियाक्सन हो भन O3H2O भनेको कुन रियाक्सन भन अक्सिडेटिभ ओजोनोलाइसिस अक्सिडेटिभ के भन ओजोनोलाइसिस यस यो त्यो फर्स्ट रियाक्सन सेकेन्ड रियाक्सन गर अक्सिडेसन अफ अल्काइन अक्सिडेसन यो थियो अल्किनको अक्सिडेसन अब के गरौँ अक्सिडेसन अफ के भन अल्काइनको अक्सिडेसन यो सेकेन्ड रियाक्सन बुझेन कुन रियाक्सन बुझेन प्रगति मनोरञ्जन सेकेन्ड रियाक्सन बुझेन कुन चाहिँ सेकेन्ड रियाक्सन बुझेन भन त यो वाला बुझेनौ सुन यो पार्टलाई यसरी ब्रेक गर यहाँबाट हामी के पाउँछौँ किटोन पाउँछौँ सो किटोनको फर्दर अक्सिडेसन हुँदैन कि किटोनमै रहने हो यहाँबाट के भन्छ अल्डिहाइड भन्छ हो यो अल्डिहाइड के हुन्छ फर्दर अक्सिडाइज हुन्छ केमा कार्बोक्सिलिक एसिडमा र यो बललाई ब्रेक गर यो पार्टलाई के गर्नु पर्यो अक्सिडाइज गर्नु पर्यो सो यो पार्ट हैन के भन्छ थाहा छ यो पार्ट के भन्छ किटोन भन्छ किटोनको फर्दर अक्सिडेसन हुँदैन यहाँ हेर यो पार्टलाई यो कार्बन डबल बन्ड कार्बन यो बललाई ब्रेक गर यहाँबाट के गर अल्डिहाइड बन्छ अल्डिहाइड फेरि अक्सिडाइज हुन्छ कार्बोक्सिलिक एसिडमा तर यो केसेस कस्तो थाहा छ यो बललाई ब्रेक गर यहाँबाट के भन्छ किटोन बन्छ यहाँबाट के भन्छ अल्डिहाइड बन्छ किटोनको फर्दर अक्सिडेसन हुँदैन अल्डिहाइडको फर्दर अक्सिडेसन हुन्छ र अल्डिहाइड केमा कन्भर्ट हुन्छ कार्बोक्सिलिक एसिडमा हो ड्रास्टिक कन्डिसन लियो भने बल्ल किटोनको के हुन्छ अक्सिडेसन हुन्छ तर यो रियाक्सन हामी कहाँ गरिरहेछौँ रुम टेम्परेचरमा टाइम यो रियाक्सन हामीले कहाँ गरिरहेछौँ भने त रुम टेम्परेचरमा हेलो गाइज बुझिरहेछौ ल सेकेन्ड लेख अक्सिडेसन अफ अल्काइन एउटा पनि रियाक्सन छोड्दिन प्रिपरेसन ल अक्सिडेसन अफ के भन अल्काइनको के भन त अक्सिडेसन फेरि भन अक्सिडेसन अफ के भन त गाइज अक्सिडेसन अफ के भन त अल्काइन ल यो अल्काइन हो हेर चेक गर यो अल्काइन हो चेक गर त CH3 कार्बन ट्रिपल बन्ड CH3 सेम अक्सिडाइजिङ एजेन्ट अघि जस्तै सेम अक्सिडाइजिङ एजेन्ट के भन्नु त KMNO4 H+ K2 Cr2O7 H+ अथवा O3H2O O3 के भन्छ H2O थाहा छ यहाँ यो रियाक्सन कसरी गर्ने ध्यान दे सुन है यो रियाक्सनले कसरी गर्ने थाहा छ हेर फर्स्टमा के गर्छौँ यो बन्डलाई ब्रेक गर्छौँ एउटा पाइ बन्डलाई ब्रेक गर अनि के राख अक्सिजन राख त्यसपछि के गर यो अथवा यसरी एकैचोटि यो बन्डलाई ब्रेक गरिदेऊ एकैचोटि यो बन्डलाई के गर ब्रेक गर अक्सिजन हाल त्यसपछि के हाल भन OH हाल हैन सुरुमा के हाल्ने भने अक्सिजन हाल्ने त्यसपछि के हाल्ने भन त पहिला के हाल्ने भन अक्सिजन हाल्ने त्यसपछि के हाल्ने भन त OH हाल्ने यसरी गर्दा नि हुन्छ र त तिमी के गर भन्दाखेरि पहिला अक्सिजन हाल यसरी गर ल यो दुईटा बन्डलाई पर्खि म सुरुबाट गर्छु ल यो कम्पाउन्ड के हो थाहा छ अल्काइन CH3C ट्रिपल बन्ड CH3 सो के गर पहिला यो दुईटा बन्डलाई मेट्देऊ
यो दुईटा बन्डलाई के गर मेट देऊ दुईटा बन्डलाई मेटेर डबल बन्ड ओ डबल बन्ड ओ डाइकिटोन बनाऊ त्यसपछि के गर यो बन्डलाई ब्रेक गर्देऊ बीचबाट बन्डलाई ब्रेक गर्देऊ यहाँ के हाल्देऊ OH हाल्देऊ यहाँ के हाल्देऊ OH हाल्देऊ ल भने यहाँबाट के बनिरहेछ एसिटिक एसिड यहाँबाट पनि के बनिरहेछ भन त एसिटिक एसिड एसिटिक एसिड एसिटिक एसिड सो व्हाट इज द फाइनल कन्क्लुजन के आयो भन त फाइनल कन्क्लुजन के हो भन्दाखेरि यो यसरी बन्डलाई ब्रेक गर्दिने यो पार्टलाई एसिड बनाऊ यो पार्टलाई के गर एसिड बनाऊ ल भने यो पार्टलाई के गर कार्बोक्सिलिक एसिड बनाऊ र यो पार्टलाई पनि के गर भन त कार्बोक्सिलिक एसिड बनाऊ ठीक छ बुझ्यौ हेलो गाइस बुझ्यौ ल यसको गर त ल सुन यहाँ CH3 CH2 कार्बन ट्रिपल बन्ड CH यसलाई रिएक्सन गर 12 को रिजल्ट हेर्दै थिएछु ल सुन यो पार्टलाई यसरी ब्रेक गर यो पार्टलाई हामी के गर्छौं ब्रेक गर्छौं यो पार्टलाई के गर्ने एसिड बनाउने हो अनि यो पार्ट पनि के भन्ने हो एसिड बन्ने हो कि ल भने यो पार्टलाई के गर्ने भन त एसिड बनाउने हो र यो पार्टलाई पनि के गर्ने भने एसिड बनाउने हो त्यसैले यहाँबाट हामीले के पाउँछौं प्रोपेनोइक एसिड CH3 CH2 COOH प्रोपेनोइक एसिड ल भने यहाँबाट हामीले के पाउँछौं फर्मिक एसिड HCOOH र फर्मिक एसिड के हुन्छ त अनस्टेबल हुन्छ के फर्मिक एसिड के हुन्छ भने अनस्टेबल के फर्मिक एसिड फेरि अक्सिडाइज भइदिन्छ ल भने फर्मिक एसिड अक्सिडाइज हुन्छ केमा भन CO2 प्लस वाटरमा फर्मिक एसिड के हुन्छ अक्सिडाइज हुन्छ केमा भन CO2 र वाटरमा सो अल्किनबाट कार्बोक्सिलिक एसिड बनाउन मिल्छ अल्काइनबाट कार्बोक्सिलिक एसिड बनाउन मिल्छ अल्किनबाट के भन फर्मिक एसिड अनस्टेबल हुन्छ फर्मिक एसिड किन अनस्टेबल हुन्छ थाहा छ HC डबल बन्ड OOH थाहा छ यो त एल्डिहाइडिक पार्ट हो नि त ध्यान दिनु फर्मिक एसिड किन अनस्टेबल हुन्छ भन्दाखेरि यो त एल्डिहाइडिक पार्ट हो यो एल्डिहाइडिक पार्ट भएको कारणले सुन HC डबल बन्ड OOH सुन HC डबल बन्ड OOH HC डबल बन्ड OOH यो दिस इज द एल्डिहाइडिक पार्ट C डबल बन्ड OH भनेको दिस इज द एल्डिहाइडिक पार्ट के भन त C डबल बन्ड OH दिस इज द एल्डिहाइडिक पार्ट सो यो इजिली के हुन्छ अक्सिडाइज हुन्छ के यो इजिली के भइदिन्छ अक्सिडाइज र अक्सिडाइज भएर के हुन्छ थाहा छ यहाँ अक्सिजन आउँछ र हामीलाई के थाहा छ एउटा कार्बनमा दुईटा OH के हुन्छ अनस्टेबल एउटा कार्बनमा दुईटा OH के हुन्छ अनस्टेबल त्यही भएर फर्मिक एसिड अनस्टेबल भएको के फर्मिक एसिड जुन छ नि HC डबल बन्ड OOH ल भने यो कस्तो पार्ट हो भन त एल्डिहाइडिक पार्ट हो सो यो एल्डिहाइडिक पार्ट भएको कारणले यो पार्ट के हुन्छ इजिली अक्सिडाइज हुन्छ यहाँ के आउँछ अक्सिजन र हामीलाई के थाहा छ एउटा कार्बनमा दुईटा OH के हुन्छ अनस्टेबल इजिली के हुन्छ ब्रेक हुन्छ केमा ब्रेक हुन्छ CO2 प्लस वाटरमा सो आजबाट के बुझ्यो भन्दाखेरि यदि कुनै रिएक्सन अक्सिडेसन रिएक्सनमा यदि कुनै पनि अक्सिडेसन रिएक्सनमा कुन रिएक्सनमा भन त यदि कुनै पनि अक्सिडेसन रिएक्सनमा फर्मिक एसिड बनिरहेछ भने फर्मिक एसिडलाई फेरि ब्रेक गरिदिने केमा ब्रेक गरिदिने भन त CO2 प्लस वाटर यहाँसम्म बुझाएको छ भने यस गरेर फटाफट यहाँसम्म बुझाएको छ भने यस गरेर फटाफट र कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ ह्यान्ड रेज गर है कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ कसैलाई केही डाउट छ मेरो ल्यापटप बिग्रिएको छ क्या आज ल भन सर यो अक्सिडेसन अफ अल्काइन एकचोटि फेरि बुझाइदिनु न ल सुरुदेखि भन्छु ल अक्सिडेसन अफ अल्काइन छ भने हेर है ल दिस इज अक्सिडेसन अफ अल्काइन सबैजना बोर्डमा हेर CH3C ट्रिपल बन्ड C CH3 यसलाई हामी के गरौँ अक्सिडेसन गरौँ यो अल्काइन हो then oxidizing agent के बना था you can take KMnO4 you can take K2Cr2O7 or you can do के बना था oxidative ozonolysis बनेको O3 water इसको ट्रिक याद गर है oxidation of alkyne को ट्रिक के याद गर भन्दाखेरि oxidation of alkyne को ट्रिक के याद गर पहिला दुईटा बन्डलाई मेट दिनु पहिला दुईटा बन्डलाई मेट हैन दुईटा बन्डलाई यसरी मेट दियो हैन अनि के गर डबल बन्ड O हाल डबल बन्ड O हाल दुईटा बन्डलाई मेट दिने डबल बन्ड O डबल बन्ड O त्यसपछि फेरि के गर फेरि अब यो बन्डलाई ब्रेक गर्दियौ यो बन्डलाई ब्रेक गर्दियौ यो बन्डलाई के गर ब्रेक गर हैन यो बन्डलाई के गर ब्रेक गर यहाँ के हाल भन OH हाल यहाँ के हाल OH हाल सो टेल मी यहाँबाट के भन्छ भन इथेनोइक एसिड यहाँबाट के भन्छ भन इथेनोइक एसिड यसैलाई यसरी सर्टकट अझ सर्टकट बुझ्न मन लाग्यो भने यसरी बुझ यसैलाई अझ सर्टकट बुझ्न मन लाग्यो भने यसरी बुझ
तिमी के गर भन्दाखेरि यो बन्डलाई यो पुरै बन्डलाई ब्रेक गर्दियौ अनि यो पार्टलाई केमा कन्भर्ट गर कार्बोक्सिलिक एसिडमा र यो पार्टलाई के गर कार्बोक्सिलिक एसिडमा यहाँबाट के बन्छ भने इथेनोइक एसिड बन्छ यहाँबाट पनि के बन्छ भने इथेनोइक एसिड बन्छ के गाह्रो थियो र भन फटाफट के गाह्रो थियो र भन यहाँसम्म ठिक छ हेलो गाइस ल चन्दा भन सर त्यो फर्दर अक्सिडेसन गर्दाखेरि पनि रिएजेन्ट त्यही राख्नुपर्छ कि छुट्टै राख्नुपर्छ कहाँ फर्दर अक्सिडेसन गर्दाखेरि त्यो डाइकिटोन बनाइसकेपछि त्यही रिएजेन्ट त्यही ए ल ल यदि रियाक्सनमा फर्मिक एसिड बन्छ भने यदि रियाक्सनमा हैन आफ्टर रियाक्सन फर्मिक एसिड बन्छ भने फर्मिक एसिड भनेको अनस्टेबल हो फर्मिक एसिड फेरि अक्सिडाइज हुन्छ केमा भन त फर्मिक एसिड फेरि अक्सिडाइज हुन्छ केमा भन CO2+ वाटरमा CO2+ वाटरमा ठीक छ यहाँसम्म हेलो गाइज भाइ योभन्दा बढी त कति बुझाम यार अल्किन बुझाइदिइसकेँ मैले तपाईँ अल्किन छ भने के गर्ने यो बललाई यसरी ब्रेक गर्ने अक्सिजन अक्सिजन जोड अक्सिजन अक्सिजन जोड अक्सिजन अक्सिजन जोड अक्सिजन अक्सिजन जोड सक्यो यहाँबाट कार्बोक्सिलिक एसिड यहाँबाट पनि के भन कार्बोक्सिलिक एसिड ठीक छ हेलो गाइज अब त बोल्न यार ल थर्ड रिएक्सन अक्सिडेसन अफ अल्कोहल थर्डमा लेख बाई अक्सिडेसन अफ के भन अल्कोहल अल्कोहलको अक्सिडेसन ल यहाँ चाहिँ अक्सिडाइजिङ एजेन्ट के युज गर्छौँ भन अल्कोहल अफ अक्सिडेसनमा भन अक्सिडाइजिङ एजेन्ट के युज गर्ने भन र थाहा छ बाई अक्सिडेसन अफ अल्कोहल पनि कुन अल्कोहल थाहा छ प्राइमरी अल्कोहल लेख थर्ड लेख बाई अक्सिडेसन अफ के भन बाई अक्सिडेसन अफ के भन प्राइमरी अल्कोहललाई के गर अक्सिडेसन गर ल बाई अक्सिडेसन अफ के भन त प्राइमरी अल्कोहल हामी के गरौँ अक्सिडेसन गरौँ सो दिस इज R and this is CH2 and this is OH this is primary alcohol यहाँ चाहिँ अक्सिडाइजिङ एजेन्ट के लिने भन त अक्सिडेसनलाई अल्कोहललाई अक्सिडेसन गर्दाखेरि हामीले अक्सिडाइजिङ एजेन्ट के लिने थाहा छ त हामीलाई कन्सन्ट्रेट नाइट्रिक एसिड ल्याऊ यु क्यान टेक कन्सन्ट्रेट नाइट्रिक एसिड यु क्यान टेक K2Cr2O7 यु क्यान टेक KMnO4 यु क्यान टेक के भन KMnO4 और यु क्यान टेक के थाहा छ यु क्यान टेक के भन त CrO3 in H2SO4 CrO3 in H2SO4 मतलब भन त यो CrO3 in H2SO4 CrO3 in H2SO4 लाई हामी के भन्छौँ थाहा छ जोन्स रिएजेन्ट के भन्छ भन त जोन्स रिएजेन्ट ल भन CrO3 in के भन त H2SO4 CrO3 in H2SO4 लाई हामी के भन्छौँ जोन्स रिएजेन्ट CrO3 in H2SO4 लाई हामी के भन्छौँ भन त जोन्स रिएजेन्ट है त र यसलाई हामी के गरौँ अक्सिडेसन गरौँ मतलब रिएक्सन गरौँ केसँग रिएक्सन गरौँ भन त अक्सिडाइजिङ एजेन्टसँग यु क्यान टेक कन्सन्ट्रेट नाइट्रिक एसिड यु क्यान टेक K2Cr2O7 यु क्यान टेक KMnO4 यु क्यान टेक के भन CrO3 in H2SO4 CrO3 in H2SO4 लाई हामी के भन्छौँ जोन्स रिएजेन्ट यसले के गर्छ थाहा छ यो CH2OH जुन छ नि यो CH2OH लाई केमा कन्भर्ट गर्छ भन कार्बोक्सिलिक एसिडमा त्यसले केमा कन्भर्ट गर्छ भन त कार्बोक्सिलिक एसिडमा फेरि भन केमा कन्भर्ट गर्छ भन कार्बोक्सिलिक एसिडमा खाली मेसेज आएको आइछ मलाई आज ल यसको आन्सर भन फटाफट भन यसको आन्सर भन बेन्जिन CH2OH बेन्जाइल एल्कोहल अक्सिडाइजिङ एजेन्ट ल भन यो CH2OH लाई केमा कन्भर्ट गर्ने भन त गाइज CH2OH लाई केमा कन्भर्ट गर्ने गाइज भन त COOH मा ल यो रिएक्सन कसरी हुन्छ होला ल भन पहिला के बन्छ होला अल्डिहाइड बन्छ होला फर्स्टमा के बन्छ होला अल्डिहाइड बन्छ होला अनि त्यो अल्डिहाइड केमा कन्भर्ट हुन्छ भन कार्बोक्सिलिक एसिडमा ल भन यहाँसम्म बुझाएको छ भने यस गरेर फटाफट बुझाएको यहाँसम्म बुझाएको छ भने यस गरेर फटाफट गाइज यहाँसम्म बुझाएको छ भने फटाफट ल फोर्थ नम्बरमा बाई हाइड्रोलाइसिस अफ ट्राइहेलो कम्पाउन्ड ल न बाई हाइड्रोलाइसिस अफ के भन त ट्राइहेलो कम्पाउन्ड फेरि भन बाई हाइड्रोलाइसिस अफ के भन ट्राइहेलो कम्पाउन्ड फेरि भन त बाई हाइड्रोलाइसिस अफ के भन ट्राइहेलो कम्पाउन्ड अब तर ट्राइहेलो कम्पाउन्ड कस्तो थाहा छ एउटै कार्बनमा तीनटा हाइड्रोजन हुनु पर्यो ट्राइहेलो कम्पाउन्ड भनेको कस्तो थाहा छ यस्तो फेरि यस्तो हैन
ट्राइहेलो कम्पाउन्ड भनेको एउटै कार्बनमा के हुनु पर्यो, तीनटै हाइड्रोजन अट्याच हुनु पर्यो। मतलब त्यो कार्बन कस्तो हुनु पर्यो, टर्मिनल एन्ड वाला हुनु पर्यो। कस्तो हुनु पर्यो भने त टर्मिनल एन्ड वाला हुनु पर्यो। 1 1 1 वाला हुनु पर्यो। कस्तो हुनु पर्यो, यस्तो हेर 1 1 1 वाला हुनु पर्यो। कस्तो हुनु पर्यो हेर, आर सी सिएल सिएल सिएल। फेरि भन के भन त, आर सी सिएल सिएल सिएल। के भन, आर सी सिएल सिएल सिएल। ठिक छ, आर सी सिएल सिएल सिएल। यसलाई हामी के गरौँ, रियाक्सन गरौँ। केसँग रियाक्सन गरौँ भन, एक्वस NaOH। केसँग रियाक्सन गरौँ भन त, एक्वस NaOH। ल भने यो सिएल केमा कन्भर्ट हुन्छ भन, OH मा। यो सिएल केमा कन्भर्ट हुन्छ, OH मा। यो सिएल केमा कन्भर्ट हुन्छ भन, OH मा। टेल मी के भन्छ थाहा छ, आर सी, यहाँ के भन OH, यहाँ पनि के भन OH, र यहाँ पनि के आउँछ OH। र हामीलाई के थाहा छ, एउटा कार्बनमा दुईटा अथवा दुईटा भन्दा OH के हुन्छ, अनस्टेबल। तुरुन्तै यहाँबाट के निक्लिन्छ, वाटर मोलिकुल निक्लिन्छ। तुरुन्तै यहाँबाट के निक्लिन्छ भन, वाटर मोलिकुल निक्लिन्छ। हामीले के पाउँछौँ, आर सी डबल बन्ड OH। फेरि भन के पाइन्छ भन, आर सी डबल बन्ड OH, कार्बोक्सिलिक एसिड। के पाइन्छ भन, कार्बोक्सिलिक एसिड। थाहा छ यो रियाक्सन भनेको कस्तो रियाक्सन हो थाहा छ, बेसिक मिडियममा हुने रियाक्सन हो। यो कार्बोक्सिलिक एसिड फेरि केमा कन्भर्ट हुन्छ, कार्बोक्सिलिक एसिडको सल्टमा। स्ट्यान्डर्ड कुरो भनिदिरहेको छु है, केमा कन्भर्ट हुन्छ, कार्बोक्सिलिक एसिडको सल्टमा। अनि यो कार्बोक्सिलिक एसिडको सल्ट हामी के गर्छौँ, पछि के गर्छौँ, एसिडिफिकेसन गर्छौँ। पछि के गर्छौँ, एसिडिफिकेसन गर्छौँ। अनि बल्ल केमा कन्भर्ट हुन्छ, कार्बोक्सिलिक एसिडमा कन्भर्ट हुन्छ के। बल्ल केमा कन्भर्ट हुन्छ भने कार्बोक्सिलिक एसिडमा कन्भर्ट हुन्छ। बुझिरहेछ मेरो कुरो। सो तिमीले हैन यो ट्राइहेलो कम्पाउन्डलाई एक्वस NaOH सँग रियाक्सन गर्यो भने, केसँग रियाक्सन गर्यो भने, NaOH सँग रियाक्सन गर्यो भने पहिला केमा कन्भर्ट हुन्छ भन, पहिला केमा कन्भर्ट हुन्छ भन त। पर्खि म सबैलाई अनम्युट गर्छु। ल यो ट्राइहेलो कम्पाउन्ड, यसको भन ट्राइहेलो कम्पाउन्ड। हामीले रियाक्सन गरिरहेछौँ एक्वस NaOH। ल भने यहाँ OH, यहाँ OH, यहाँ OH। एउटा कार्बन दुईटा OH के हुन्छ, अनस्टेबल। एउटा कार्बन दुईटा OH के हुन्छ भने अनस्टेबल। एउटा तुरुन्त वाटर मोलिकुल निक्लिन्छ र के भन्छ, कार्बोक्सिलिक एसिड बन्छ। हेर यो कार्बोक्सिलिक एसिड भनेको एसिड हो, यो भनेको बेस हो। दिस इज बेस एन्ड दिस इज के भन्छ, एसिड। एसिड र बेसको बिचमा के हुन्छ, रियाक्सन हुन्छ के। एसिड र बेसको बिचमा के हुन्छ, रियाक्सन हुन्छ, सल्ट बनाउँछ। अनि यो सल्टलाई पछि गएर हामी के गर्छौँ थाहा छ, एसिडिफिकेसन गर्छौँ। के गर्छौँ भन त, एसिडिफिकेसन। ल यो क्लोरोफर्म हो, दिस इज क्लोरोफर्म। HC क्लोरिन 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 रियाक्सन गरेर केसँग रियाक्सन गरेर थाहा छ, एक्वस NaOH। केसँग रियाक्सन गरेर भन त, एक्वस NaOH। सो के भन्छ थाहा छ, HCOH OH OH। तुरुन्त यहाँबाट वाटर मोलिकुल निक्लिन्छ, तुरुन्त यहाँबाट वाटर मोलिकुल निक्लिन्छ र के बनाउँछ थाहा छ, HC डबल बन्ड OH, फर्मिक एसिड। तर थाहा छ यो फर्मिक एसिड एक्चुअली पहिला के भन्छ, फर्मिक एसिडको सल्ट भन्छ। फर्मिक एसिड र यो बेस फेरि रियाक्सन गरिदिन्छ के। अनि के बनाउँछ भन त, फर्मिक एसिडको सल्ट बनाउँछ। अनि पछि हामी के गर्छौँ थाहा छ, एसिडिफिकेसन गर्छौँ। यो तिमी गएर एकचोटि बुकहरूमा हेर्नु होइन, बुकहरूमा हेर्नु, पहिला चाहिँ यो दिया हुन्छ। अनि सेकेन्ड स्टेपमा के दिया हुन्छ, एसिडिफिकेसन दिया हुन्छ के। सेकेन्ड स्टेपमा हामी के गर्छौँ, एसिडिफिकेसन गर्छौँ। हेलो हेलो बुझिरहेछौ। सेकेन्ड स्टेपमा हामी के गर्छौँ थाहा छ, जुन एसिडिफिकेसन। सर एसिडिफिकेसन भने के हो? एसिडिफिकेसन भनेको एसिड बनाउने, एसिडिफिकेसन भनेको एसिड बनाउने। एडिसन अफ प्रोटोन। बुझिरहेछ मेरो कुरा। सर कार्बोक्सिलिक एसिड सर तिमीलाई कसैले क्वेसन यो सोध्यो होइन, तिमीलाई आर, ध्यान दिनु है, आर र यो धेरैले मिस्टेक गरिदिन्छ कि RCCl3 अनि मैले रियाक्सन गर्दै एक्वस NaOH सँग रियाक्सन गरेँ होइन, एक्वस NaOH सँग रियाक्सन गरेँ भनेपछि RCOOH। फर्स्ट अप्सन मैले यो दिएँ, सेकेन्ड अप्सन दिएँ भने RCOONA। अप्सन बी हो, अप्सन बी इज राइट आन्सर। अप्सन बी इज राइट। तर सुन यसरी दियो होइन। अनि सेकेन्ड स्टेपमा मैले एसिडिफिकेसन गरिरहेको छु। सेकेन्ड स्टेपमा मैले के गरिरहेको छु भने एसिडिफिकेसन। नाउ टेल मी व्हाट इज द आन्सर। आन्सर के होला भन त, नाउ द आन्सर विल बी ए। कस्तो लाग्यो कन्सेप्ट, कस्तो लाग्यो फटाफट भन। खतरा लाग्यो सर। सुन बाई हाइड्रोलाइसिस अफ के भने ट्राइहेलो कम्पाउन्ड। तर थाहा छ त्यो ट्राइहेलो कम्पाउन्ड के हुनु पर्यो, सेम कार्बनमा हुनु पर्यो।
ल भने यो कम्पाउन्ड ट्राइहेलो कम्पाउन्ड हो किन भनौँ तर यो कम्पाउन्ड ट्राइहेलो कम्पाउन्ड हो किन भनौँ ल भने यो कम्पाउन्ड ट्राइहेलो कम्पाउन्ड हो किन हो ए भाइ को म्युट भएर बस्न रे दिस इज ट्राइहेलो कम्पाउन्ड क्लोरिन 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 तर तर हामीले जुन अहिले प्रिपरेसन परिरहेछौँ नि कार्बोक्सिलिक एसिडको ट्राइहेलो कम्पाउन्ड हुनु पर्यो तर त्यो तीनटा हाइड्रोजन के हुनु पर्यो एउटै कार्बन सेम कार्बन हुनु पर्यो के ए भाइ कता गयो एउटा तिमी यो Yes. यो एउटा यो जेनरल वाला पढ एउटा यो जेनरल वाला पढ अर्को यो क्लोरोफर्म वाला पढ एउटा तिमी जेनरल वाला पढ अर्को क्लोरोफर्म हाइड्रोजन डिफरेन्ट भयो नि के हाइड्रोजन डिफरेन्ट भयो नि के फरक पर्दैन हाइड्रोजन डिफरेन्ट भयो पनि केही पनि फरक पर्दैन ठीक छ यहाँसम्म हेलो गाइस बोल्न रे ठीक छ Yes, sir. ल पाँचौं नम्बर फटाफट गरौँ आज हामी यो सकाइहाल्छौँ Sir, भन भन सर यसमा यो हामीले एसिडिफिकेसन गरेपछि बल्ल अनि कार्बोक्सिलिक एसिड बन्ने हो हैन? हो थाहा छ हो तर नानी हो। सुन मैले के भन्न खोजिरहेको छु भन्दाखेरि सुन मेरो कुरा सुन है मैले चाहिँ के भन्न खोजिरहेको छु भन्दाखेरि तिम्रो अब RCCl3 दियो हैन RCCl3 हैन एक्वस NaOH दियो सो हामी के बुझ्छौँ हामीले कसैले यो बनाइदियो RCOOH बनायो RC कार्बोक्सिलिक एसिड यो रङ हैन यो चाहिँ रङ हैन तर तिमीलाई चुज गर्नु पर्यो भने एउटा यो र यो दुईटामा चुज गर्नु पर्यो भने हो बल्ल आन्सर यो हुन्छ के तर यो द्या छैन हैन साल्ट बेस्ड हुन्छ हैन भनेपछि यो कार्बोक्सिलिक एसिड दिइराछ भने तिमीले मनमा नै के बुझ्नु पर्यो हैन एसिडिफिकेसन गरे होला मनमा नै के बुझ्नु पर्यो भने त एसिडिफिकेसन गरे होला भनेर के ए भाइ बोल्न रे यत्रो अप्सनमा त्यो दिएको छ भने त त्यसैमा टिक लाउने हैन के भन त अप्सनमा दिएको छ भने यो सोडियम हो कार्बोक्सिलिक एसिड। अप्सनमा दिएछ त उसले त तिमीलाई जानी सोध्न खोजिरहेछ तिमी बुझाएको छ कि छैन भन्ने कुरो दुईटा हाइड्रोजन भए पार अल्डिहाइड किटोन भन्छ न अल्डिहाइड कि किटोन न हो दुईटा भनेपछि अल्डिहाइड हुन्छ दुईटा सुन दुईटा हाइड्रोजन छ र त्यो दुईटा हाइड्रोजन टर्मिनलमा छ भने अल्डिहाइड भन्छ तर बिचमा छ भने के भन्छ किटोन भन्छ एउटा एक्जाम्पल गरौँ न सर। एउटा एक्जाम्पल गरौँ न सर यो मैले पहिल्यै गराइसकेँ ल गरौँ ल ठीक छ यो एक्वस NaOH थाहा छ एक्वस NaOH को काम के हो क्लोरिन हटा OH जोड मतलब यस्तो तरिकाले पढाइदिन्छु यो कार्बोक्सिलिक एसिड कि तिमीको पानी पानी होस् तर त्यही हो बुझ्न मानेर सोध्नु के लाज नमानिकन सोध्नु एसिडिफिकेसन गर्नुपर्छ भाइ नै KOH जे राख्न भाइ KOH NaOH एउटै कुरा हो के कान्छ सुन यहाँबाट के गरेर वाटर निकाल RCOH बन्यो अल्डिहाइड बन्यो तर यो बिचमा छ भने के होला भन्छ आज पनि तिमीले मलाई सकाउन दिन्नौ कि क्या हो यार ल सी के भन यहाँ OH भयो यहाँ OH भयो यहाँ R भयो पानी निकाल RC डबल बन्ड O ठीक छ बुझ्यो बुझ्यो सर थ्यांक यू सर हजुर सर त्यो फर्मिक एसिड चाहिँ नि कुनै अक्सिडाइजिङ एजेन्ट प्रेजेन्ट भएको बेला मात्रै H2O र CO2 मा त्यो डिसोसिएट हुने हो न त के अरे अक्सिडाइज हुँदैन मतलब फर्मिक कुनै तिमीले चाहिँ के गरिरहेछौ एउटा अक्सिडेसन प्रोसेस गरिरहेछौ र त्यो अक्सिडेसन रिएक्सन हुने बेलामा यदि फर्मिक एसिड बन्यो भने त्यो फर्मिक एसिड फेरि अक्सिडाइज हुन्छ भन्न खोजिरहेको छु के मतलब तिमीले मैले एउटा कुनै कम्पाउन्डलाई मैले अक्सिडेसन गरिरहेको छु अनि त्यो कम्पाउन्डलाई अक्सिडेसन गर्दाखेरि ल न मैले यदि कुनै कम्पाउन्डलाई अक्सिडेसन गरिरहेको छु भने पक्कै मैले अक्सिडाइजिङ एजेन्ट युज गरिरहेको होला यो यदि त्यो पर्टिकुलर रिएक्सनमा के अरे फर्मिक एसिड बनिरहेछ भने यदि त्यो पर्टिकुलर रिएक्सनमा फर्मिक एसिड बनिरहेछ भने बल्ल त्यो फर्मिक एसिड के हुन्छ ब्रेक हुन्छ केमा CO2 र वाटरमा मजा आइरहेछ गाइस मजा आइरहेछ यस सर मजा आइरहेछ अब सुन अब हामीले के गरे म एकदम पुरा सिक्वेन्स वाइज पढाइरहेको छु पहिला मैले के गरे अक्सिडेसन अफ अल्किन पढाएँ त्यसपछि मैले के गरे अक्सिडेसन अफ अल्काइन पढाएँ त्यसपछि मैले के गरे अक्सिडेसन अफ अल्कोहल पढाएँ त्यसपछि मैले के गरे हाइड्रोलाइसिस अफ के पढाएँ त भन्दाखेरि ट्राइहेलो कम्पाउन्ड पढाएँ र हिजो मैले के पढाइसकेको थिएँ भने त के अरे हाइड्रोलाइसिस अफ साइनाइड पढाइसकेको थिएँ अनि त्यसपछि मैले हाइड्रोलाइसिस अफ आइसोसाइनाइड पनि पढाइसकेको थिएँ अनि त्यसपछि मैले कार्बोनेसन रिएक्सन थाहा छ नि रिएक्सन अफ RMGX विथ CO2 याद गर त रिएक्सन अफ RMGX विथ CO2 त्यो रिएक्सनलाई के भन्छौँ कार्बोनेसन रिएक्सन के रिएक्सन भन त कार्बोनेसन रिएक्सन अब सुन कति नम्बर पुग्यो भन त
5 पुग्यो 6 नम्बर सुन कम्पाउन्ड सोध्छ भने किटन बनाइदिनु हैन सुन अब के अरे 6 नम्बरमा हेर बाई अक्सिडेसन अफ अल्डिहाइड बाई अक्सिडेसन अफ अल्डिहाइड बाई अक्सिडेसन अफ के भन अल्डिहाइड अल्डिहाइडको अक्सिडेसन ल यो अल्डिहाइड चेक गर RCHO भनेको अल्डिहाइड हो यो अल्डिहाइडलाई हामी के गरौँ अक्सिडेसन गरौँ बाई अक्सिडेसन अफ के भन अल्डिहाइड यहाँ के युज गर्न मिल्छ भने KMNO4 के युज गर्नु पर्छ K2Cr2O7 थाहा छ इभन यो त स्ट्रङ हो यो त स्ट्रङ हो इभन यु क्यान टेक हैन वीक अक्सिडाइजिङ एजेन्ट एल्डिहाइड वाला सुन यहाँ इभन यु क्यान टेक यु वीक जस्तो कि टलेन्स रिएजेन्ट फेलिङ सल्युसन बेन्डिक सल्युसन अनि सबैले के गर्छ यो अल्डिहाइडलाई केमा कन्भर्ट गरिन्छ कार्बोक्सिलिक एसिडमा PCC हैन PCC ए भाइ बक्लो PCC ले के गर्छ थाहा छ प्राइमरी अल्कोहललाई अल्डिहाइडमा कन्भर्ट गर्छ अल्डिहाइड फेरि फर्दर कार्बोक्सिलिक एसिडमा जाँदैन है बक्लो PCC ले के गर्छ थाहा छ अल्कोहललाई अल्डिहाइडमा कन्भर्ट गर्छ यो अल्डिहाइडलाई फर्दर अक्सिडाइज गर्दैन के बुझ्यो यहाँसम्म बुझ्यो ल भन यहाँसम्म बुझ्यो भाइ अल्डिहाइडलाई के गरेर अक्सिडेसन गरेर के भन्छ कार्बोक्सिलिक एसिड यो एक्चुअली खासमा यो रिएक्सन भनेको यो पहिला अल्कोहलकै रिएक्सन त हो नि अल्कोहललाई अक्सिडेसन गरेर अल्डिहाइड बन्छ अल्डिहाइड फेरि अक्सिडाइज हुन्छ के रे कार्बोक्सिलिक एसिडमा ल 7औं नम्बर फटाफट 7औं नम्बर फ्रम सोडियम एल्कोक्साइड फ्रम के भन त सोडियम अल्कोक्साइड फ्रम के भन सोडियम एल्कोक्साइड अरे भाइ बोल्न रे फ्रम सोडियम एल्कोक्साइड अब हेर यो सोडियम एल्कोक्साइड भनेको RONA रोना RONA रोना ल सोडियम एल्कोक्साइडलाई केसँग रिएक्सन गर्ने भने त CO कार्बन मोनोक्साइड सँग RONA भनेको सोडियम एल्कोक्साइड सो व्हेन सोडियम एल्कोक्साइड इज रिएक्टेड विथ इज हिटेड विथ के भन कार्बन मोनोक्साइड अन्डर प्रेसर पनि हुनु पर्छ है के गरेर हिट गरेर यहाँ के लिनु पर्यो प्रेसर पनि लिनु पर्यो प्रेसर सो यो दुईटा मिलेर के बनाउँछ भने RONA र CO मिलेर के बनाउँछ भने RCOONA बनाउँछ RCOONA बनाउँछ र यसलाई के गरेर थाहा छ एसिडिफिकेसन गर यसलाई के गर भने एसिडिफिकेसन गर यसलाई के गर भने त एसिडिफिकेसन गर यसलाई के गर भने त एसिडिफिकेसन गरेर के भन्छ थाहा छ RCOOH कार्बोक्सिलिक एसिड के भन्छ भने त कार्बोक्सिलिक एसिड बुझ्यो गाइस बुझ्यो ल यसको रिएक्सन गर त रिएक्सन गर CH3ONA CH3ONA CO ल गर फटाफट गर ल भने के भन्छ यहाँबाट के भन्छ भने CH3 COONA भन्छ यसलाई हामी के गरौँ एसिडिफिकेसन गरौँ हिटको तल के राख्नु भएको छ हिटको तल प्रेसर हो सुन यो दुईटा मिलेर के बनाउँछ भने यो CO लाई यहाँ राख्दैन भाइ यो CO लाई बीचमा यसरी यसरी हाल्देऊ न CH3COONA त्यसपछि के गर सल्ट बन्छ यो सल्टलाई एसिडिफिकेसन गर के भन्छ भने त ए भाइ बोल्न रे CH3COOH सर प्रेसर कति राख्ने हो प्रेसर भनेको 250 राख्नु न के फरक पर्छ सोध्दैन मैले भन्दै मात्रै हो मतलब प्रेसर यो रिएक्सन चाहिँ अन्डर प्रेसर हुनुपर्छ अब कति भ्यालु मतलब छैन ओके प्रेसरको भ्यालुसँग मतलब छैन ओके म्यान प्रेसरको भ्यालुसँग मतलब छैन ओके म्यान के भन ओके म्यान बोल ओके म्यान के म्यान ओ माय गॉड सुन 8औं नम्बर सुन है 8औं नम्बर हेर सबै रिएक्सन सिकाउँछ हेर बाई हाइड्रोलाइसिस अफ एसिड डेरिभेटिभ बाई हाइड्रोलाइसिस अफ इम्पोर्टेन्ट हो बाई हाइड्रोलाइसिस अफ के भन एसिड डेरिभेटिभ बाई हाइड्रोलाइसिस अफ के भन एसिड डेरिभेटिभ मतलब एसिड डेरिभेटिभलाई के गर हाइड्रोलाइसिस गर बाई हाइड्रोलाइसिस अफ के भन त एसिड डेरिभेटिभ बाई हाइड्रोलाइसिस अफ के भन त एसिड डेरिभेटिभ टेल मी यो एसिड डेरिभेटिभ हो RC डबल बॉन्ड OZ टेल मी दिस इज एसिड डेरिभेटिभ RC डबल बॉन्ड OZ ल भने यदि यो Z इक्वल टु Cl छ भने के भन्छौं एसिड क्लोराइड भन्छौं यदि यो Z इक्वल टु OR छ भने हामी के भन्छौं इस्टर भन्छौं यदि यो Z इक्वल टु हैन NH2 छ भने के भन्छौं अमाइड भन्छौं
यदि यो Z इक्वल टु O C डबल बन्ड O R छ भने हामी के भन्छौँ एनहाइड्राइड भन्छौँ के भन्छौँ एनहाइड्राइड थाहा छ यो कम्पाउन्डले रिएक्सन गरेर केसँग रिएक्सन गरेर वाटर केसँग रिएक्सन गरेर वाटर हाइड्रोलाइसिस गरिरहेछौँ सो के गर्ने हो थाहा छ यहाँबाट Z लिने यहाँबाट H लिने लुलु लुलु बक्समा हाल्दिने केमा हाल्दिने भने बक्समा हाल्दिने के भन्छ R C डबल बन्ड O H प्लस H Z मजा आयो ल मजा आयो अब हेर अब इसको खेल देखाउँछु ल यसको हामी खेल गरौँ खेल खेलौँ R C डबल बन्ड O Cl पानी हाइड्रोलाइसिस याच ओ याच ल बोल्दै बक्लो के गर्ने लुलु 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 HCl ए बोल्न रे R C डबल बन्ड O H प्लस के भन HCl एउटा भयो ल भन अब स्टर पनि लिइहालौँ न के छ र जिन्दगीमा के लिएर आएको थियो र के लिएर जाने हो ल र यो स्टर हो स्टरलाई के गरेर हाइड्रोलाइसिस गर ओ माय गॉड ल भन यहाँबाट के लिने OR यहाँबाट H ओ माय गॉड बोल्न रे R C डबल बन्ड O H प्लस R O बुझिरहेछौ कि छैन भन न यार यस सर ल सुन यो अमाइड हो ओ माय गॉड के रे ओ माय गॉड यो अमाइड हो अमाइडले रिएक्सन गरेर केसँग HOH चल ल भन यहाँबाट के लिने NH2 लिने H लिने लुलु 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 लु R C डबल बन्ड OH प्लस अमोनिया अमोनिया र ध्यान दे सुन यदि यो हाइड्रोलाइसिस तिमीले एसिडिक मिडियममा गरिरहेछौ भने यदि यो हाइड्रोलाइसिस एसिडिक मिडियममा गरिरहेछौ भने ल भन यो एसिड र यो अमोनिया मिलेर के बनाइदिन्छ भन त यो एसिड र अमोनियम सल्ट NH4 पोजिटिभ के भन्छ त NH4 पोजिटिभ ठीक छ बुझ्यौ यस सर इम्पोर्टेन्ट कुरो सुन है नवल अर्को इम्पोर्टेन्ट भेरी भेरी इम्पोर्टेन्ट कुरो यो जुन कम्पाउन्ड छ नि अमाइड कम्पाउन्ड यो अमाइड कम्पाउन्ड छ नि अमाइड कम्पाउन्डले रिएक्सन गरेर नाइट्रस एसिडसँग HNO2 सँग सो दिस इज अमाइड RC डबल बन्ड ONH2 यो अमाइड हो अमाइडले रिएक्सन गरेर HNO2 सँग यो पनि एकदम खतरनाक इम्पोर्टेन्ट रिएक्सन हो अमाइडले रिएक्सन गरेर केसँग रिएक्सन गरेर भन त अमाइडले रिएक्सन गरेर केसँग थाहा छ HNO2 सँग अमाइड व्हेन रिएक्टेड विथ HNO2 थाहा छ अमाइड व्हेन रिएक्टेड विथ के भन HNO2 के भन अमाइड when reacted with के भन HNO केमा कन्भर्ट हुन्छ थाहा छ कार्बोक्सिलिक एसिड प्लस के भन म्युट भएर बस्नु भाइ को हो यार सर त्यो NH3 चाहिँ बेस हो आमा म त छतबाट खान फालिदिन्छु यार अब यार अमोनिया भनेको बेस र के अरे उ सोधिरहेको छ अमोनिया बेस होइन त नानी लुइस बेस होइन अमोनिया त बेस त हो नि नानी अनि यो NH3 अनि H+ मिलेर चाहिँ साल्ट बन्छ यो बेस हो नि त यो बेस हो एसिडको बेस पसन्द है अनि के भन्छ सल्ट बनाउँछ सोच न ध्यान दिनु यो रिएक्सन याद गरे यो लास्ट इम्पोर्टेन्ट रिएक्सन हो ल भन अमाइडलाई रिएक्सन गरेर केसँग भन हेर अमाइडलाई हाइड्रोलाइसिस गरेर के भन्छ भन अमाइडलाई हाइड्रोलाइसिस शिवम पण्डित दत पक्लोलहरु ल भन अमाइडलाई रिएक्सन गरेर केसँग भन वाटरसँग रिएक्सन गरेर अमाइडलाई रिएक्सन गरेर वाटरसँग के भन्छ कार्बोक्सिलिक एसिड प्लस अमोनिया भन्छ अमोनिया फेरि एसिडसँग रिएक्सन गर्छ र के बनाउँछ अमोनियम आयन बनाउँछ है यो चाहिँ एकदम इम्पोर्टेन्ट रिएक्सन हो टेल मी अमाइडलाई रिएक्सन गरेर केसँग भन HNO2 अमाइड व्हेन रिएक्टेड विथ के भन HNO2 अमाइड when reacted with के भन HNO2 amide when reacted with के भन HNO2 के भन्छ कार्बोक्सिलिक एसिड बन्छ वाटर बन्छ N2 बन्छ ल भन के भन्छ भन त कार्बोक्सिलिक एसिड बन्छ वाटर बन्छ नाइट्रोजन बुझ्यौ आसन बुझ्यौ हेलो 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 ठीक छ आसन बुझ्यौ यस सर कार्बोक्सिलिक एसिड बन्छ वाटर बन्छ N2 बन्छ है त अब हेर +2 मा हाम्रो कोर्समा हैन +2 कोर्समा कुन रिएक्सन्स थाहा छ +2 कोर्समा भनेको त्यही एउटा हाइड्रोलाइसिस अफ साइनाइड छ है सुन +2 को कोर्समा कुन रिएक्सन्स म भनिदिरहेको छु है हाइड्रोलाइसिस अफ के छ भने साइनाइड त्यसपछि के छ थाहा छ के रे ग्रिग्नार्ड
ग्रिग्नार्ड when reacted with केसँग थाहा छ सुन ग्रिग्नार्ड when reacted with के भन कार्बन डाइअक्साइड सेकेन्ड रिएक्सन त्यो हो त्यसपछि अक्सिडेसन अफ अल्कोहल थर्ड रिएक्सन हो त्यसपछि यो सोडियम एल्कोक्साइड वाला रिएक्सन फोर्थ रिएक्सन हो केही यति रिएक्सन छ एउटा अर्को अनि त्यसपछि ट्राई हेलो कम्पाउन्डलाई के गरौँ हाइड्रोलाइसिस गरौँ के गरौँ ट्राई हेलो कम्पाउन्डलाई के गरौँ हाइड्रोलाइसिस गरौँ यस यो नाइट्रोजन ग्यास बनेर उड्छ है नाइट्रोजन ग्यास बनेर के हुन्छ यहाँबाट उड्छ है त्यसपछि ट्राई हेलो कम्पाउन्डलाई के गरौँ हाइड्रोलाइसिस गरौँ र अर्को इम्पोर्टेन्ट रिएक्सन सुन है अर्को इम्पोर्टेन्ट रिएक्सन सुन यो कति नम्बर 8 9 कति नम्बर छ है सुन यो कम्पाउन्ड भनेको 1,2 डाइकार्बोक्सिलिक एसिड हो किन भन त्यहाँदेखि यो 1,2 डाइकार्बोक्सिलिक एसिड हो किन भन 1,2 त्यहाँदेखि यो 1,2 डाइकार्बोक्सिलिक एसिड हो कि होइन सो थाहा छ 1,2 डाइकार्बोक्सिलिक एसिड अथवा 1,3 डाइकार्बोक्सिलिक एसिड 1,2 डाइकार्बोक्सिलिक एसिड अथवा के भन त 1,3 डाइकार्बोक्सिलिक एसिडलाई तिमी के गर हिट गर थाहा छ 1,2 डाइकार्बोक्सिलिक एसिड अथवा 1,3 डाइकार्बोक्सिलिक एसिडलाई हिट गर्यो भने यहाँबाट के निक्लिन्छ वाटर मोलिक्युल त्यसले यहाँबाट के निक्लिन्छ भन त वाटर मोलिक्युल फेरि भन यहाँबाट के निक्लिन्छ भन त वाटर मोलिक्युल्स एक्जाम्पल हेर सरी गलत जवाब के निक्लिन्छ भन CO2 मोलिक्युल के निक्लिन्छ भन त CO2 मोलिक्युल 1,2 डाइकार्बोक्सिलिक एसिड 1,2 डाइकार्बोक्सिलिक एसिड अथवा के भन त 1,3 डाइकार्बोक्सिलिक एसिडलाई तिमी के गरेर हिट गरेर के निक्लिन्छस् CO2 मोलिक्युल एक्जाम्पल हेर यहाँ रे COOH ल भने यो अक्जालिक एसिड हो ए भाइ कता गयो तिमीहरू यो अक्जालिक एसिड हो किन भन ल यसलाई तिमी के हिट गर त्यहाँदेखि यसलाई हिट गर्यो भने के गर्ने भन्दा यहाँबाट CO2 भगा ठिक है CO2 भगा सो के भन्छ हेर यो H भयो र यो कार्बोक्सिलिक एसिड भयो के भन्छ HCOOH प्लस के भन्छ CO2 यो फर्स्ट एक्जाम्पल यो 1,2 हो दिस इज 1,2 यो रिएक्सनको नाम के हो यो रिएक्सनको नाम के हो ब्ल्याङ्क्स रिएक्सन भन्छ यो रिएक्सनको नाम के भन ब्ल्याङ्क्स रिएक्सन भन्छ के नाउ टेबी यो भनेको ल सुन त यो CH2COOH कार्बोक्सिलिक एसिड COOH कार्बोक्सिलिक एसिड हिट गर CH2 कार्बोक्सिलिक एसिड ल भने यो 1,3 हो किन भन बोल्न रे यो 1,3 हो किन भन हो यो 1,3 हो किन भन this is 1,3 कार्बोक्सिलिक थाहा छ 1,2 डाइकार्बोक्सिलिक एसिड अथवा 1,3 डाइकार्बोक्सिलिक एसिडलाई के गरेर हिट गर के निकाल्ने भन CO2 निकाल्ने के निकाल्ने भन त CO2 निकाल्ने त्यो यहाँ CO2 निकाल CO2 निकाल्यो भने यो CH2 र यो H मिलेर के बनाउँछ CH3 बनाउँछ सो CH3 कार्बोक्सिलिक एसिड के भन त CH3 कार्बोक्सिलिक एसिड फेरि भन के भन त CH3 कार्बोक्सिलिक एसिड यसैलाई म जनरल फर्ममा लेखिदिन्छु यसैलाई म जनरल फर्ममा ल्याएर RCH के भन त RCH कार्बोक्सिलिक एसिड के भन कार्बोक्सिलिक एसिड RCH कार्बोक्सिलिक एसिड ल हिट गर CO2 निकाल्नु पर्यो टेल मी यहाँ CO2 निकाल सो यो R भयो यो CH र यो H मिलेर CH2 बनायो RCH2 के भन कार्बोक्सिलिक एसिड म यही सकाइदिउँ पुरै सकाइदिउँ डाइकार्बोक्सिलिक एसिड को हिटिङ पुरै यही सकाइदिउँ हेलो गाइज डाइकार्बोक्सिलिक एसिड को हिट गर्दाखेरि के नाटक हुन्छ पुरै कम्पाउन्ड यही सकाइदिउँ हुन्छ सर ल सुन हेर सुन यो कार्बो ल भन त 1,2 डाइकार्बोक्सिलिक एसिड र 1,3 डाइकार्बोक्सिलिक एसिडलाई तिमीले हिट गर्यो भने के निकाल्छौ भन त CO2 निकाल्छौ के निकाल्छौ भन CO2 त्यसै ध्यान दिनु सुन 1,4 र 1,5 डाइकार्बोक्सिलिक एसिड र 1,5 डाइकार्बोक्सिलिक एसिडलाई हिट गर्दाखेरि हामी के निकाल्छौं वाटर ओ माय गॉड सक्सिनिक एसिड थाहा छ सक्सिनिक एसिड मैले हिजो पढाएको थिएँ CH3C डबल बन्ड OOH यो सक्सिनिक एसिड हो कि भन दिस इज सक्सिनिक एसिड COOH CH2 यो सक्सिनिक एसिड हो ल भने यो कस्तो एसिड हो 1,2 कि 1,3 कि 1,4 भन त दिस इज 1,4 डाइकार्बोक्सिलिक एसिड नम्बरिङ गर त 1 2 3 4 so this is 1,4 डाइकार्बोक्सिलिक एसिड ल यो के भन त 1,4 डाइकार्बोक्सिलिक एसिड फेरि भन यो के भन त 1,4 डाइकार्बोक्सिलिक एसिड थाहा छ यसलाई तिमीले हिट गर्यो भने के भन्छ भन त
यसलाई तिमीले हिट गर्यो भने के निकाल्नु पर्यो वाटर वाटर यसरी वाटर निकाल यसरी वाटर निक्लिन्छ के एउटाबाट OH अर्कोबाट यहाँ चाहिँ वाटर निक्लिन्छ है वाटर निक्लिन्छ यहाँबाट के निक्लिन्छ भने वाटर के निक्लिन्छ भने वाटर यो बन्ड यहाँ गएर अट्याच हुन्छ सो के भन्ने बच्चे गर CH2C डबल बन्ड O CH2C डबल बन्ड O अनि अक्सिजन यसलाई के भन्छ एनहाइड्राइड यसलाई के भन्छ भने एनहाइड्राइड ल न के अरे 1,2 डाइकार्बोक्सिलिक एसिड 1,2 डाइकार्बोक्सिलिक एसिड र 1,3 डाइकार्बोक्सिलिक एसिड 1,2 डाइकार्बोक्सिलिक एसिड र 1,3 डाइकार्बोक्सिलिक एसिडलाई हिट गर्यो भने के भन्छ भन के निक्लिन्छ CO2 निकाल निस्किन्छ सुन्नुहोस् न 1,2 डाइकार्बोक्सिलिक एसिड र 1,3 डाइकार्बोक्सिलिक एसिडलाई 1,2 डाइकार्बोक्सिलिक एसिड र 1,3 डाइकार्बोक्सिलिक एसिडलाई तिमीले के गर्यौ हिट गर्यो भने तिमीले के गर्यो भने हिट गर्यो भने के निकाल्ने भने CO2 निकाल्ने र के भन्छ हाम्रो कम्पाउन्ड के भन्छ मोनोकार्बोक्सिलिक एसिड के भन्छ भने त मोनोकार्बोक्सिलिक एसिड तर 1,3 डाइकार्बोक्सिलिक सरी 1,4 डाइकार्बोक्सिलिक एसिड 1,4 डाइकार्बोक्सिलिक एसिड र 1,5 डाइकार्बोक्सिलिक एसिडलाई हिट गर्यो भने के निक्लिन्छ थाहा छ वाटर निक्लिन्छ के र के पाउने भने एनहाइड्राइड के पाउने भने एनहाइड ठीक छ यहाँ सब ठीक छ हेलो गाइज यस सर के त बोल्न न यार हो केन त्यस्तै थाहा छ 1,6 डाइकार्बोक्सिलिक एसिड 1,6 डाइकार्बोक्सिलिक एसिड र 1,7 डाइकार्बोक्सिलिक एसिडलाई हिट गर्यो भने H2O पनि निक्लिन्छ CO2 पनि निक्लिन्छ र के भन्छ थाहा छ साइक्लिक कीटोन के भन्छ भन साइक्लिक कीटोन के भन त साइक्लिक कीटोन बुझ्यौ एउटा एक्जाम्पल हेर्छौ ल्याएर CH2 CH2 3 डबल बन्ड O OH CH2 CH2 C डबल बन्ड O OH ल भन यहाँ तिमीले के देखिरहेको छौ भन एउटै हो ल भन यहाँ के देखिरहेको छौ भन यहाँ के देखिरहेको छौ यो कुन एसिड हो र त दिस इज 1 दिस इज 2 दिस इज 3 दिस इज 4 दिस इज 5 दिस इज 6 दिस इज 1,6 डाइकार्बोक्सिलिक एसिड ल भन यो के भन त दिस इज 1,6 डाइकार्बोक्सिलिक एसिड हैन यसलाई तिमीले हिट गर्यो भने के निक्लिन्छ थाहा छ पहिला वाटर निकाल्नु वाटर पनि निकाल्नु पर्यो CO2 पनि निकाल्नु पर्यो वाटर पनि निकाल CO2 पनि निकाल र यो कार्बनलाई योसँग जोड दिने हो सो तिमीले के पाइराछौ साइक्लिक कम्पाउन्ड पाइराछौ रिङ कम्पाउन्ड जसमा कार्बनको एउटा 2 3 4 5 5 कार्बनको रिङ पाइराछौ यस्तो कम्पाउन्ड पाइराछौ यहाँ डबल बन्ड हो साइक्लोपेन्टानोन के भन्छ भन साइक्लोपेन्टानोन ल एकजनालाई म क्वेशन सोध्छु ह्यान्ड रेज गर कोही एकजना ह्यान्ड रेज गर फटाफट ल चन्दा मामा की जय हो यार ह्याङ भयो कि क्या हो यार ल्यापटपै ह्याङ भयो यार छोडिदेऊ म्युट गर्नै मिलिरहेको छैन बिहानदेखि मेरो ल्यापटप ह्याङ भइरहेको छ यार ल यो एडिपिक एसिड हो यस एडिपिक एसिड मलाई भन त एडिपिक एसिडलाई तिमीले हिट गर्यो भने यदि तिमीले एडिपिक एसिडलाई हिट गर्यो भने के भन्छ भन त साइक्लोपेन्टानोन भन्छ के भन्छ भन साइक्लोपेन्टानोन फेरि भन के भन्छ भन त साइक्लोपेन्टानोन ल सुन है म सबैलाई अनम्युट यहीँबाट गरिदिन्छु हैन अर्को आस्क टु अनम्युट हेर त हेलो ल सुन अब तिम्रो सुन प्लिज नबोल है जसलाई सोच्छु सबैजना म्युट गरेर बस है मैले अर्को डिभाइसबाट अनम्युट गरेको के ल यो कुरा बुझ सबैजना बुझ्न ट्राई गरौँ सुनिरहेको छु मेरो कुरा सुनिरहेको छौ यस सर ल चन्दा मामा सुन चन्दा उठ हेलो बोल्न रे ल न 1,2 डाइकार्बोक्सिलिक यो त आज एन्ड पनि हुँदैन यो लेक्चर ल न 1,2 डाइकार्बोक्सिलिक एसिड के भन त 1,2 म्युट मेरो त आज यो लेक्चरलाई एन्ड गर्न हुँदैन सुन 1,2 डाइकार्बोक्सिलिक एसिडलाई हिट गर 1,2 डाइकार्बोक्स म बोलिरहेको छु
कहाँ सुनिरहेको छ बोलिरहेको छ र ल्यापटप हो मेरो एन्ड पनि भइरहेको छैन ल गाइज आजलाई यति गरौँ सुन मलाई भन्दा 1,2 डाइकार्बोक्सिलिक एसिडलाई हैन 1,2 डाइकार्बोक्सिलिक एसिड र 1,3 डाइकार्बोक्सिलिक एसिडलाई हिट गर्यो भने के निकाल्ने भन्न CO2 निकाल्ने 1,4 र 1,5 के निकाल्ने भन्न त H2O निकाल्ने सुन 1,2 र 1,3 डाइकार्बोक्सिलिक एसिडलाई हिट गर्दाखेरि के निकाल्ने भन्न CO2 निकाल्ने 1,4 र 1,5 1,4 र 1,5 के निकाल्ने भन्न त 1,4 र 1,5 के निकाल्ने भन्न CO2 निकाल्ने सरी H2O निकाल्ने र 1,6 र 1,7 1,6 र 1,7 1,6 र 1,7 गर्यो भने के निकाल्ने भन्नु त CO2 पनि निकाल्ने र वाटर पनि निकाल्ने दुईटै निकाल्ने CO2 प्लस वाटर दुईटै निकाल्ने ल सुन अब यहाँबाट गर्दैछु है अभिषेक जा हेलो अभिषेक हेलो हजुर सर ल सुन के अरे हामी के पढिरहेछौँ डाइकार्बोक्सिलिक एसिडको हिटिङ इफेक्ट है ल न 1,2 डाइकार्बोक्सिलिक एसिड र 1,3 डाइकार्बोक्सिलिक एसिडलाई हिट गर्यो भने के निकाल्ने भन त 1,2 र 1,3 कार्बन डाइअक्साइड निकाल्ने मोनोकार्बोक्सिलिक एसिड भन्छ यस भेरी गुड मोनोकार्बोक्सिलिक एसिड भन्छ ल न 1,4 र 1,5 पानी निकाल्ने एनहाइड्राइड भन्छ के भन्छ एनहाइड्राइड भन्छ भेरी गुड ल न 1,6 र 1,7 दुईटै पानी र कार्बन डाइअक्साइड दुईटै निकाल्ने अनि साइक्लिक किटोन भन्छ यस के अरे पानी पनि निकाल्ने CO2 पनि निकाल्ने र के भन्छ भन साइक्लिक किटोन यस मलाई अन्त एडिपिक एसिडलाई तिमीले हिट गर्यो भने के भन्छ भन एडिपिक एसिडलाई हिट गर्यो भने के भन्छ भन साइक्लोपेन्टानोन भन्छ यस एडिपिक एसिडलाई तिमीले हिट गर्यो भने के भन्छ भन साइक्लोपेन्टानोन भन्छ थाहा छ एकचोटि एक्जाममा क्वेसन यसरी आएको थियो ल्याएर धेरै स्टुडेन्ट चाहिँ गर्न सकेका थिएन यो क्वेसन लिएर एकचोटि जाँदा क्वेसन यसरी आएको थियो हेलो हेलो गाइज यसरी आएको थियो है क्वेसन यसरी आएको थियो एकचोटि जाँचमा क्वेसन यसरी आएको थियो CH2 आएको थियो अनि यो कार्बोक्सिलिक एसिड आएको थियो तर दुईटा दिएको थियो अनि यसलाई हिट गरेको थियो व्हाट इज द आन्सर ल भने यो कम्पाउन्ड यस्तो कम्पाउन्ड हो किन भन CH2 COOH यही कम्पाउन्ड हो किन भन यो कम्पाउन्डलाई के गरेर हिट गर ल भने के गर्ने ल भने यो कम्पाउन्डलाई हिट गर्दाखेरि यहाँबाट के निकाल्ने CO2 निकाल्ने यो H र यो CH2 मिलेर के बनाउँछ भने CH3 बनाउँछ CH3COOH इथेनोइक एसिड के भन्छ भन त इथेनोइक एसिड फेरि भन के भन्छ भन त इथेनोइक एसिड ए बोल्न रे के भन्छ भन इथेनोइक एसिड के भन्छ भन इथेनोइक एसिड ल त गाइज भोलि गरौँ ल अब सर हजुर नम्बर 5 को रियाक्सन को नाम भनिदिनु न एकचोटि नम्बर 5 को रियाक्सन को नाम भनिदिन्छ एकचोटि नम्बर 5 को रियाक्सन को नाम नम्बर 5 को रियाक्सन को नाम भनेको हाइड्रोलाइसिस अफ ट्राइहेलो कम्पाउन्ड नम्बर 5 को रियाक्सन को नाम के भन हाइड्रोलाइसिस अफ ट्राइहेलो कम्पाउन्ड हाइड्रोलाइसिस अफ के भन ट्राइ अथवा हाइड्रोलाइसिस अफ 111 ट्राइहेलो कम्पाउन्ड भन्ने नि हुन्छ हाइड्रोलाइसिस अफ के भन 111 ट्राइहेलो कम्पाउन्ड बुझ्यो ए कता गयो द स्क्रिनशट लिन्छौ स्क्रिनशट ल यो फर्स्ट दिस इज फर्स्ट दिस इज सेकेन्ड क्या this is first this is second केही देखा छैन सर oh my god ल यो first the second the third your fourth